तारतम्यलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ हजुरसँग सल्लाह लिन चाहन्छु मैले। ए अनि हजुरहरूले जस्तो प्रकारले गर्दै आउनुभएको छ त्यसरी नै गर्दा भइहाल्छ। होइन, मैले भन्न खोजेको अब हामीले कृष्ण जन्माष्टमी सम्बन्धी केही हजुरको सुनेर त्यस पछाडि पूर्णावती कार्यक्रम गर्दा कस्तो होला? हजुर हुन्छ, पूर्णावती तारतम सागर पूर्णावती सागर तारतम सागरको पनि पूर्णावती आजलाई हामीले राखेका छौँ र मेर सागरको पनि हामीले कति पुगेको छ म यहाँ अहिले काउन्ट गरेर हजुरहरूलाई जानकारी गराउनेछु। हजुर, म जन्माष्टमी बारेमा केही कुराहरू हजुरलाई भन्छु अनि त्यसको पछाडि हजुरले पूर्णवतीको गर्नुहोस् न, म अलिकति बाहिर जानेछु। म हजुर हजुरको फुर्सद छैन आज शास्त्रीज्यू, पछाडि हामीलाई पूर्णवती कार्यक्रममा हजुरको आधी एक घन्टा मात्रै यहाँनिर ए हजुर हवस् शास्त्रीज्यू र ठिकै छ। आदरणीय सुन्दर शाहजी, हामीसँग हामीलाई साथीज्यूले जानकारी गराइसक्नु भएको छ, उहाँको कार्य व्यस्तताका बावजुद पनि उहाँ हामी हाम्रो यस प्रसङ्गमा आजको यस श्रीकृष्ण प्राकट्य महोत्सवको बारेमा अथवा दिवसको बारेमा चाहिँ श्रीकृष्ण परमात्मा यस संसारमा किन प्रकट हुनुभयो भन्ने बारेमा उहाँले हामीलाई यसको सम्पूर्ण वृत्तान्त हामीलाई अहिले उहाँले श्रवण गराउनुहुनेछ। आदरणीय सुन्दर शाहजी, कतिजना छुट्नु भएको सुन्दर शाहजी उहाँलाई हजुरहरूले प्लिज जोइन गर्नुहोला। हामीले म साथीज्यूलाई चाहिँ पालो दिन गइरहेको छु अब र योभन्दा अगाडिको कार्यक्रम साथीज्यू हामीलाई यस श्रीकृष्ण प्राकट्य महोत्सवको बारेमा हामीमा हजुरले यस सम्बन्धी प्रश्न पारिदिनु हुन र यस कार्यक्रमको बारेमा केही हामीलाई अथवा यस इन्टरनेट सत्सङ्गलाई आजको दिनमा शुभकामना पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दै म यो कार्य यो समय हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। बंधु सतगुरु चरण को करो सो प्रेम प्रणाम, अशुभ हरना मंगल करना श्रीदेव चंद्र जी ना, श्री प्राणनाथ निज मूलपति श्री मेराज सुना, तेज कुवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। सच्चिदानंद रूपाया विश्वोत्पत्यादि हेतवे पापत्रया विनाशाय श्रीकृष्णाय वयम नमः। बोलो श्री कृष्ण कन्हैया लाल की जय। परात्पर पूर्ण ब्रह्मा परमात्मा श्री राजजी महाराज, सत्संग उपस्थित धर्म प्राण श्री राजजी महाराज का लाड़ीला हजुर श्री सुंदर शाहजी, पूर्ण ब्रह्मा परमात्मा को असीम कृपाले गर्दाखेरि आज हामीहरू टाढा टाढा भए पनि एउटै मालामा गाँसेर श्रीकृष्णको जन्माष्टमी धुमधामसँग मनाइरहेका छौँ। त हामी जान्दछौँ कि श्रीकृष्णजीको जन्म यो संसारमा जो भयो, संसारमा प्रकट हुनुभयो, जसले गर्दाखेरि आज हामीहरूसँग उहाँले दिएका ज्ञानको अकुट ज्ञान हामीसँग छ, साथसाथमा श्रीकृष्णकोमा रहेको अनन्त शक्तिको बारेमा पनि हामीहरू धेरै जान्दछौँ। आज श्रीकृष्ण जन्माष्टमी हिन्दू धर्मको प्रत्येक सम्प्रदायमा कोही पनि संसारमा कहीँ पनि हिन्दू छ भने आजको दिनमा उसले मनाउँछ, किनभने श्रीकृष्णजीले हिन्दू धर्ममा या त पुरै संसारलाई नै यति ठुलो ज्ञान दिनुभएको छ, जसको कारणले गर्दाखेरि जसले जे चाहन्छ जसले जे मागे उसको लागि त्यो दिनुभएको छ। श्रीकृष्णजीले पतालदेखि लिएर परमधामसम्मको ज्ञान पनि प्रदान गर्नुभयो भने
गीता जस्तो अमूल्य शास्त्र पनि दिनुभयो भने भागवतमा पनि उद्धवजीलाई जुन चाहिँ ज्ञान श्रीकृष्णले दिनुभयो त्यो अमूल्य छ र मानवको जीवनमा कुन चाहिँ कार्य गर्नुपर्ने हो अनि कुन चाहिँ नगर्नुपर्ने हो यसमा श्रीकृष्णजीले यसलाई स्पष्ट गरेर हामीलाई सम्झाइदिनु भएको छ संसारबाट पापबाट मुक्त गराएर धर्मको मार्गमा लाउनु भएको थियो अनन्त मानव जीवको कल्याणको लागि नै उहाँका एक एक वाणीहरू अमूल्य थिए जसको कारणले गर्दाखेरि उहाँको धुमधाम जन्म भनाइ छ र अलग अलग सम्प्रदायमा आफ्नो आफ्नो दृष्टिकोणले अलग अलग प्रकारले कृष्णलाई मान्ने गर्दछन् कति सम्प्रदायमा श्रीकृष्णलाई श्रीकृष्णको छर स्वरूपलाई मान्छन् भने कतिले अक्षर स्वरूपलाई मान्दछन् अनि कतिले अक्षरातीत स्वरूपलाई मान्दछन् किनकि नाम अनि नाम एउटै भए पनि लीलाहरू अलग अलगहरू छन् उहाँका शक्तिहरू अलग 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 प्रकारले वर्णन गरिएका छन् र साक्षात पूर्ण ब्रह्म परमात्मा स्वरूप श्रीकृष्णजीको यो जन्म यो संसारमा आएर उहाँले धेरै प्रकारको कार्यहरू सिद्ध गर्नुभएको थियो जसले जसको कारणले गर्दाखेरि आज जन्म अष्टमीहरू मनाउनु गर्दछौँ र आजको दिनमा आजभन्दा 5000 वर्ष पूर्व उहाँको भारत भूमिमा मथुरामा जन्म भएको थियो श्रीकृष्णजीको जन्म कारागृहमा भएको थियो जेलको अन्दर भएको थियो उहाँका माता पिताको नाम वासुदेव अनि देवकी थियो वासुदेव देवकी कंसको अत्याचारले गर्दाखेरि भारत भूमि अत्यन्तै पीडित थिइन् कंस एउटा राक्षस प्रवृत्तिको थियो अनि उसले धर्मको नाम धर्म गर्न कसैलाई दिँदैन थियो ब्राह्मणलाई यज्ञ गर्नु दिँदैन थियो शासन कुशासन गर्दथ्यो सबैलाई मार्ने काट्ने अत्याचार भइसकेपछि श्रीकृष्णले त्यो कंसबाट यो पापबाट मोक्ष दिनलाई यो संसारमा आउनु पर्यो ब्रह्म विष्णु शिवजी अनि गौहरू धाम गरेर धरती तर गौलकले श्रीकृष्णलाई संसारमा आउनको लागि प्रार्थना गरेका थिए जसको कारणले गर्दाखेरि श्रीकृष्ण र साथमा गौलकका हर पदार्थहरू भारतमा आएका थिए गोकुलमा सबै देवी देवताहरूको अवतार भएको थियो नारद जी कंसलाई सम्झाउनु हुन्छ र श्रीकृष्णको जन्मको बारेमा त हामीहरू एकदमै राम्रोसँगले जान्दछौँ श्रीकृष्णजीका माताको नाम देवकी थियो जो चाहिँ कंसकी काकाकी छोरी थिइन् कंस जब देवकीको विवाह हुन्छ वासुदेवसँग कंस अत्यन्तै खुसी भएर देवकीको विवाहको लागि सबै तयारी आफै नै गर्छन् र देवकीलाई विदा गर्नको लागि खुसी भएर रथमा चलाएर देवकीलाई विदा गरिरहेको हुन्छ त्यति बेला आकाशवाणी हुन्छ कंसलाई आकाशवाणी हुन्छ कि मूर्ख जसलाई तैँले यति खुसीसँगले लिएर गइरहेको छ जसको विदा त गइरहेको छ खुसीसँगले त्यसकै अष्टमो गर्भबाट यानि कि आठौँमा पुत्रबाट तेरो मृत्यु हुन्छ त्यसको आठौँमो पुत्र नै तेरो काल भएर आउँछ अनि तँलाई मारिदिन्छ भनेर आकाशवाणी भयो र आकाशवाणी सधैँ नै सत्य हुन्छ भविष्यवाणी सधैँ नै सत्य हुन्छ भन्ने कुरो कंसलाई राम्रै थाहा थियो दुष्ट प्रवृत्ति भएको कंसले त्यत्रो शुभ अवसरमा नि मनमा कुवृत्तिहरू आयो उसले सोच्न लाग्यो कि आठौँ पुत्रले मलाई मार्छ त यो म बोटैलाई नि मारिदिएँ भने आठौँ पुत्र कहाँबाट हुन्छ होला र भनेर देवकीलाई मार्नको लागि देवकीको कपालमा पक्रेर तलवार निकालेर काट्नुलाई तयार हुन्छ कंस तुरुन्तै त वासुदेवले कंसलाई सम्झाउनुहुन्छ धेरै सम्झाउनुहुन्छ कि हे राजन एक त यत्रो वीर राजा भएर एक हवल्ला स्त्रीलाई मार्नु एउटा निच कार्य हो अनि त्योभन्दा पनि अझै निच त यत्रो शुभ अवसरमा आफ्नो बहिनीलाई मार्नुपर्ने हो अनि आकाशवाणीको त यो त्यस्तो खालको वाणी छ कि यसले त मार्ने होइन यसको आठौँमा पुत्रले मार्ने आकाशवाणी भयो त्यो कारणले गर्दाखेरि तँलाई त यसको आठौँमा पुत्रको नै डर छ यिनीहरूको छैन र आठौँमा पुत्र जति पनि यसका पुत्रहरू हुन्छन् म ल्याएर तँलाई दिन्छु यो मेरो वचन हो भनेर वासुदेवले वचन दिनुभयो र वासुदेव सधैँ कहिल्यै छुट्टी बोल्नु हुन्नथ्यो यो कुरा कंसले पनि मान्नुथ्यो र कंसले वासुदेवको कुरालाई मानेर देवकीलाई छोडिदिन्छ र विवाह भएर धुमधामसँगले विवाह हुन्छ वासुदेवको अरूहरू पनि रानीहरू थिए अब देवकीको विवाह भएको वर्ष विवाहपछि समय अनुकूलमा गएको पुत्र हुन्छ वासुदेवले त पहिले नै कंसलाई पुत्र दिने प्रण गरिसकेका थिए दिने भनिसकेका थिए तर पुत्र दिनको लागि वासुदेव जन्मेको बालकलाई लिएर कंसको दरबारमा आउँछन्
र वासुदेवको लिएर आएको पुत्र कंसलाई भन्दै दिन्छन् कि कंस हे राजन, पहिला जुन चाहिँ मैले वचन दिएको थिएँ त्यो वचनलाई पुरा गर्नको लागि मैले यो मेरो बालक लिएर आएँ, अबलाई तिमी जे गर्नुपर्छ गर भन्दै वासुदेवले दिन्छन्। अब वासुदेवले वासुदेवको त्यत्रो वचनको पक्का देखेर कंसले विचार गर्छ, ओहो यो त यो त पहिलो बच्चा हो, यानि कि आकाशवाणीमा त आठौँमा बच्चाले मात्रै मार्ने, आठौँमा जुन चाहिँ छ आठौँमा बालकले मात्रै मार्छ भनेर आकाशवाणी भएको छ, यो त प्रथम हो, यदेखि त मेरो शत्रु होइन, यसलाई किन मारेर म पाप भन्नु। कंसले वासुदेवले वचन पालन गरेको देख्दाखेरि वासुदेव पनि खुसी हुन्छ अनि बच्चालाई पकाइन्छ। तर वासुदेव बच्चा लिएर आउनुहुन्छ, मनमा उसलाई त्यति उनी खुसी भएका हुनुहुन्न, किनभने वासुदेवलाई थाहा छ कि कंस अत्यन्तै दुष्ट प्रकृतिको छ, कहिले पनि यसको मन्तव्य दिन सक्छ भन्ने कुरा वासुदेवलाई राम्रो थाहा थियो। र वासुदेव जब हिँड्नुभयो त्यो नारदजी पनि आउनुभयो, किनभने नारदजीले जुन कार्यहरूमा तात्कालिक कार्य गरेको नारदजी ठिक नभए पनि नारदजी भविष्य व्यता हुनुहुन्छ, भविष्यका लागि कुनै कुरा राम्रो सोच है नारदजीले कुनै कुनै कार्य गर्नुहुन्छ। अब नारदजी आउनुहुन्छ, नारदजीले कंसलाई भन्नुहुन्छ कि कंस म त विचार गर्थेँ कि त बहुतै बाठो छस् भनेर, तर मलाई आज मैले चाल पाएँ कि बाठो पाउने रहेछस्, आज तेरो हातमा आएको शत्रुलाई तैँले फर्काइदिस, मारिन, शत्रुलाई तैँले बचाइ, शत्रुको जीवन दान दिइस् भनेर नारदजीले भन्न थाले। तब कंसले चाहिँ कसरी मेरो शत्रु, मलाई त आकाशवाणीमा मलाई अझै राम्रो प्रकारले याद छ कि आठौँमा पुत्रले मात्रै मलाई मार्ने आकाशवाणी भएको छ, र मैले कसरी गलत कार्य गरेँ त भन्दै कंसले भन्छन्। तब नारदजीले भन्छन् हेर देवताहरू धेरै चलाक हुन्छन्, आठौँमा पुत्र भनेको एउटा कमलको फुललाई देखाउँदै भन्छन् यो कमलका आठवटा पातहरू छन्, कंस यो पात कहीँबाट पनि तिमी गर्न आठवटै हुन्छन्, अगाडिबाट गर्न, उतापट्टिको पातबाट गर्न, यतापट्टिको पातबाट गर्न, जतैपट्टि एउटा पात गर्ने हामीले पनि भने आठ त कतैबाट पनि पुग्न सक्छ, यानि कि आठौँमा सन्तानमा कुनै पनि सन्तान बलवान हुन्छ त्यसले तिमीलाई मार्छ भने प्रश्न सोध्यो भने कुन कान्छोबाट गन्ती गर्छन् या माइलोबाट गन्ती गर्न सुरु गर्छन् साइलोबाट कतैबाट पनि गरेर आहारा पुर्याउँछन् र तिम्रो पनि निश्चय नै हुन्छ। त नाराजीले भने मेरो दृष्टिमा त जति पनि बालकहरू हुन्छन् त्यो कुनै पनि तिम्रा शत्रु हुन सक्छन् भन्दै नाराजीले भक्कु कङ्खलाई उचाली राखेर नाराजी चल्ले। अब कंसले विचार गर्यो नारदजी जस्तो सन्तले भनेको बानी एकदमै ठिक हो, मैले आज मेरो शत्रुलाई फर्का मैले गलत गरेँ भन्ने कंसलाई लाग्यो र तुरन्तै बोलायो वासुदेवलाई, अनि जुन चाहिँ बालक जन्मेको थियो त्यसलाई पनि मार्यो, साथसाथमा वासुदेव र युवतीलाई जेलमा पनि गरेँ, यानि कि मैले चालना गर्नु पनि बच्चाहरू मेरा शत्रु जन्मे भनेर त्यस्तो प्रकारले जेलमा पनि बन्द गरिदिन्छ, र त्यो बालकलाई मार्यो, फेरि अर्को बालक हुन्छ त्यसलाई पनि कंसले मार्छ, गर्दै गर्दै छजना बालकहरू मारिसकेपछि सातौँमा गर्व थियो, त्यसमा बलरामजी आउनुभएको थियो, बलरामजी स्वयं शेषाईका अवतार हुनुहुन्छ, शेषाई भगवान्का अवतार, र बलरामजी सातौँमा गर्वमा आउनुभयो र योग मायाको बलले बलरामलाई त्यहाँ जन्म भएन, बलरामको जब गर्व देवकीमा अलिकति ठुलो भइसकेपछि त्यहाँबाट त्यो गर्वबाट त्यो बालकलाई निकालेर रोहिणीको गर्भमा स्थापित गरियो, किनकि योग मायाले त्यस्तो काम गरिदिए, अनि रोहिणी थिइन् यो नन्द बाबाको घरमा बस्दथिन्, अनि रोहिणी पनि वासुदेवकै अर्की पत्नी थिइन्, त रोहिणीको गर्भमा लगेर त्यो बस् त्यो बालकलाई यानि कि सातौँ गर्भमा जो बलराम थियो उनलाई स्थापित गरेपछि आठौँ गर्भमा श्रीकृष्णजी आउनुहुन्छ, र हामीले यसलाई धेरै गहिराईमा जाँदैन संक्षेपमा सुन्छौँ किनभने हजुरको कार्यक्रम निकै लामो छ, मेरो बाहिर जानुपर्ने छ, र श्रीकृष्णजीको श्रीकृष्णजी आउने आठौँ गर्व थियो, अब यति बेला अष्टमीको दिन थियो, कृष्ण पक्ष अष्टमीको दिनमा यानिकि भदौ अष्टमी कृष्ण अष्टमीको दिनमा नै रातिको 12 बजी श्रीकृष्णजीको जन्म हुन्छ, जब श्रीकृष्णजीको देवकीको गर्भमा यस्तो दिव्य शक्ति आउँदछ तब उनलाई मन प्रफुल्लित हुन्छ, चारैतिर प्रकाशमय हुन्छ, कुनै प्रकारको लीलाहरू हुन्छन्, कंसलाई एकदमै आतुरताले कृष्णलाई कृष्णको प्रतीक्षामा छ कि आठौँमा गर्न त पक्कै मेरो शत्रु हो, र कंसले कहिले मार्नु कहिले मार्नु, कंसलाई रात दिन निन्द्र लागेको हुँदैन, त्यतिकै हुँदै हुँदै दिन दिन बढ्दै बढ्दै जान्छन्, जब बालक हुन्छन् भन्ने दिनहरू आउँदछन्, र कडा पहरेदार राखेको हुन्छ सबै जेलमा, दरवाजाहरू थलाम बलिएर ल्याउँछन्,
वासुदेव र देवकीले हात खुट्टामा बेडी लगाएको हुन्छ, बेडी भनेको क्लामको साकलले बाँधिदिएको हुन्छ, कतै भाग्ने मौका पनि हुँदैन, त्यस्तो खालको त्यस्तो प्रकारले राखेको थियो। र श्रावण कृष्ण पक्ष अष्टमीको दिन श्री कृष्णजीको जन्म राति 12 बजे हुनुभन्दा पहिला कारागृहमा विष्णु भगवान प्रकट हुनुहुन्छ, जसको चार हातहरू थिए, शङ्कर जग्र गदा पद्ममा हातमा लिएर विष्णुजी प्रकट हुनुहुन्छ। अनि प्रकट भएर विष्णुले सबै कुराहरू सम्झाउनुहुन्छ, किनभने विष्णुले त्यति बेला त्यो बालकको जन्म बालक आएपछि के गर्ने अनि वासुदेव र देवकीलाई पूर्व स्मृति गराउनुहुन्छ। वासुदेव र देवकी यति साह्रो महान थिए कि उनीहरूले पूर्व जन्म घोर तपस्या गरेको थियो, कई वर्षौँसम्म उनीहरूले तपस्या गरेका थिए, जो आज श्री कृष्णलाई पुत्रको रूपमा पाउनको लागि। र वासुदेव र देवकी पृष्ठ सुतापा नामका अश्विनी थिए र उनीहरूले बहुत तपस्या विष्णु भगवानको तपस्या गरेका थिए। त्यो बेला विष्णु भगवान सम्झाउनुहुँदैछ, तिमीले धेरै तपस्या गर्यो, कोही बेला हावा खाएर कोही बेला सुक्खा पत्ताहरू खाएर तिमीले तपस्या गर्यो, अनि मेरो तपस्या गरेको हुनको कारणले गर्दा मैले दर्शन दिएँ, र तिमीहरूको मन छ मायामा कुण्ठित भएको कारणले गर्दा तिमीहरूले मलाई कुनै मोक्षहरू माग्यौन, कुनै माथिका लोकमा जानलाई तिमीहरूले माग्यौन, मलाई तिमीहरूले पुत्रको चाहना गर्यौ। र वासुदेव देवकीले जब पुत्र माग्दाखेरि यस्तो खालको पुत्र मागे, हजुर जस्तै पुत्र हामीलाई दिनुहोस् भनेर मागेका थिए, त म जस्तो पुत्र त संसारमा कोही नै हुन सक्दैन भनेर विष्णु भगवान्ले नै आफै पुत्र दिनको लागि तथास्तु भनेका थिए, 3 बार भनेका थिए, र 3 बार उनी नै स्वयं अवतार लिएर मै नै तिमीहरूको गर्भमा आएँ भन्दै तिमीहरूको पुत्र भएर आएँ भन्दै विष्णु भगवान् सम्झाउनुहुन्छ। पहिला के अरे पृष्ठ सुताबाको गर्भबाट पृष्ठ गर्भ गरिनु भनेर उहाँ विष्णु भगवान्को अवतार भएको थियो, त्यो पहिलो भयो। दोस्रोमा अदिति नै कश्यपका पुत्र बामन भगवान्हरू सबै जान्नुहुन्छ, जसको उपेन्द्र पनि नाम थियो, जसले बलि राजालाई पतालमा पुर्याएका थिए, बामन भगवान् दोस्रो पुत्र भयो। अनि तेस्रो पुत्र आज श्री कृष्णजी भएर हाम्रो कुटुम्बबाट आउनुहुँदैछ, यो सबै कुरा सम्झाए। विष्णु भगवान्ले अझै अगाडि भन्नुहुन्छ, र एकछिन पछाडि तिमीहरूको यहाँनिर एउटा बालक प्रकट हुन्छ, जसलाई लिएर चाहिँ तिमीहरूले गोकुलमा जानु, अनि त्यहाँ गोकुलमा एकजना के अरे बालिका हुनुहुन्छन्, जो यशोदा माताजीको छेउमा त्यो बालिकालाई उठाएर ल्याउनु, बालकलाई त्यहाँ छुट्टी भनेर सबै विधिहरू सम्झाइसकेर त्यस पछाडि विष्णु भगवान् अन्त लिनुहुन्छन्। र श्रीमद् भागवतमा भनेको छ, पितृ सम्पश्यतो सद्यो बहुवा प्रकृत शिशु हो, तो वासुदेव त्यहाँनिर हेरिरहनु भएको थियो, त्यतिमै त देवकीको गर्भ शून्यवत हुन्छ, अनि एक बालक त्यहाँनिर प्रकट हुन्छन्, एक बालक त्यो छेउमा देखिन्छन्, एकदमै प्रकाशमय दिव्यमान बालक प्रकट हुन्छन्, चारैतिरबाट देवी देवताले स्तुति गरेर पुष्पवृष्टि गरिरहेका हुन्छन्। रातिको मध्य 12 बजे हुन्छ, श्री कृष्णजीको जन्म हुन्छ। अब श्रीकृष्णजी प्रकट भइसकेपछि पहिला विष्णु भगवान्ले बना बस्नु भने अनुकूल नै श्रीकृष्णजीलाई लिएर वासुदेवजी बाहिर निक्लिन्छन्, तर श्रीकृष्णलाई छुन्छन्, छुने बित्तिकै हातको डोरीहरू सबै खुलिन्छन्, श्रीकृष्णलाई बोकेर दैलामा आउँछन्, दैलो खुल्छन्, चौकीदारहरू भोग निन्द्रमा जान्छन्, सबै दैला खुलिँदै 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 आउँछन्। वासुदेवजी लिएर बाहिर निस्किनुहुन्छ, आकाशबाट रिमझिम पानी बर्सात भइरहेको हुन्छ, जमुनाजीको पानी उफानमा आइरहेको हुन्छ, तर जमुनाजीले वासुदेवलाई जानको लागि एकदम बाटो दिन्छन्, वासुदेव त्यहाँबाट जमुनाजी पार गर्न थाल्दछन्, जमुनाजीको लहरे ल्याएर श्रीकृष्णको चरण स्पर्श गर्दछन्, र वासुदेवजी श्रीकृष्णलाई लिएर गोकुलमा जानुहुन्छ, नन्द बाबाको घरमा पुग्नुहुन्छ। र विष्णु भगवान्ले बताए अनुसार नै भित्र प्रवेश गरे, त्यहाँनिर एउटा बालिका हुन्छन्, जो यशोदाजीको छेउमै सुतिरहेकी हुन्छन्, यानि कि यशोदाजीकोबाट पनि एक बालिकाको जन्म भएको हुन्छ, र बालकलाई त्यहाँनिर राखेर बालिकालाई लिएर वासुदेवजी फेरि कारागृहमा आउनुहुन्छ, मथुरामा आउनुहुन्छ। र वासुदेवजी जति जति भित्र प्रवेश पस्दै जानुहुन्छ, त्यति त्यति कारागृहका दरवाजाहरू पनि बन्द हुँदै हुँदै जान्छन्, जति भित्र पस्नुहुन्छ त्यति आफै बन्द हुँदै जान्छन्। बालिकालाई लिएर आएर जब कोठामा पस्नुहुन्छ, त्यति बेला सबै बेरीहरू पनि अटोमेटिकली बाँधिन्छन्। र सन्तहरूले भन्ने गर्दछन्, बालिका योग माया स्वरूप हुन्, जब मायालाई हामीहरू हातमा लिन्छौँ, माया मोहको बन्धनमा बाँधिन्छौँ, जब हामी परमात्मालाई लिन्छौँ त माया मोहको बन्धनहरू छुट्टिन्छ, यसरी सन्तहरूले सम्झाउने गर्दछन्। बालिका आइसकेपछि बालिका जोडले रुन थाल्छन्,
चौकीदारलाई सबैलाई थाहा हुन्छ अनि गएर कंसलाई समाचार पुर्याउँछन् कि कारागृहमा बालिकाको जन्म भयो त कंस हस्याङ्ग र खस्याङ्गै दौड्दै दौड्दै पैदान लड्दै उतै आउँछ र आएर हेर्दा त बालक हुने थियो तर बालिका भएको देखेर कंस पहिला छक्क पर्छ आकाशवाणीमा त बालक हुने कुरा भएको थियो तर बालिका कसरी भए र पनि कंसले विचार गर्छ बालक भयो कि बालिका भए अष्टम गर्व त मेरो शत्रु नै हो भनेर कंसले त्यो बालिकालाई पनि मार्नलाई कोसिस गर्छ त्यति बेला देवकीले बहुत सम्झाउँछिन् कंसले मान्दैन जब मार्नलाई ढुङ्गामा पछार्न जान्छ त्यति बेला बालिका हातैबाट उठेर आकाशमा जान्छन् आकाशमा गइसकेर कंसलाई भन्छन् हे मूर्ख तैँले फाल्तु फाल्तुमा छ छजना मालक बालकहरू मारेर ठुलो घोर पाप गरिस् तँलाई मार्ने त गोकुलमा जन्म लिइसकेको छ प्रकट भइसकेको छ भनेर देवीले यो माले भन्दै भन्दै यो माया अन्तर्धन हुन्छन् र अब यस्तो प्रकारले फेरि कंसले पछताव गर्छ पछि कंसलाई श्रीकृष्णजीले मार्नुहुन्छ सबै कुराहरू धेरै लामो कथा छ र आजैको दिनमा नै यसरी श्रीकृष्णजीको प्रकट भएको थियो श्रीकृष्णजीको लीलाहरूको त अत्यन्तै रहस्यमय छ श्रीकृष्णको भित्र अनन्त शक्तिहरू थियो पूर्ण ब्रह्म परमात्मा स्वयं आवेश रूपमा आउनुभएको थियो अक्षर ब्रह्मको गौलकी श्रीकृष्ण त हुनुहुन्थ्यो र उहाँले कृष्णजीका अलग अलग स्वरूपमा अलग अलग लीलाहरू पनि छन् श्रीकृष्णजीको एघार वर्ष 52 दिनसम्मको लीलाहरू साक्षात पूर्ण ब्रह्म परमात्माको लीलाहरू थियो अनि त्यसको पछाडि जुन चाहिँ 11 दिनको लीलाहरू हुन्छ त्यो गौलोकी श्रीकृष्णजीको थियो त्यहाँबाट गएर अगाडिका सबै लीलाहरू जब श्रीकृष्णजी 125 वर्ष जस्तो रहनुभयो त्यति सबै लीलाहरू विष्णु भगवान्ले गर्नुका लीलाहरू थिए यस्तो प्रकारले क्षर अक्षर अनि अक्षरा ती तीन स्वरूप छन् श्रीकृष्णजीका जसले जुन स्वरूपलाई जान्यो यानि कि श्रीकृष्णजीको क्षर स्वरूपलाई जसले जानेर त्यसको पूजा गरे भने उसले वैकुण्ठ धाम प्राप्त गर्दछ श्रीकृष्णजीको अक्षर स्वरूपलाई जानेर अक्षर स्वरूपको शक्तिलाई जानेर पूजा गरे भने उसले गौलोक धाम प्राप्त गर्दछ अनि श्रीकृष्णजीको अक्षरातीत स्वरूपलाई सम्झेर जानेर उहाँको भक्ति गर्यो भने त्यसले पूर्ण परमात्मा प्राप्त गर्नेछ त श्रीकृष्णजीले संसारमा आएर धेरै धेरै ज्ञानहरू हामीलाई दिएको छ धेरै सन्तहरूले भन्ने गर्दछन् श्रीकृष्णले भनेको मान्नु रामले गरेको मान्नु यानि कि रामले जो गरेका थिए त्यो हामी गर्न सकिन्छ रामले राममा यति यति ठुलो संस्कार थियो बिहानै उठेर आमा बाउलाई प्रणाम गर्ने पूजापाठहरू गर्ने सबै प्राणीमातलाई दयाको भाव राख्ने रामका सबै चरित्रहरू अत्यन्तै महान छन् जो चाहिँ हामीले गनी गनी महान मानव भन्न सकिन्छ त श्रीकृष्णजीले भनेका हामीले गर्यो भने मोक्ष पाउन सकिन्छ र यही कारणले गर्दाखेरि श्रीकृष्णजीको जन्माष्टमी पुरा हिन्दू समाजले नै धुमधामसँगले मान्ने गर्दछन् जसले श्रीकृष्णजीको क्षर स्वरूपलाई जान्दछ त्यसलाई पनि श्रीकृष्णको जन्म त्यति नै महत्त्व छ जसले अक्षर स्वरूपलाई जान्दछ त्यसको पनि श्रीकृष्णजीको महत्त्व अत्यन्तै महान छ अनि अक्षरातीत स्वरूप श्रीकृष्णलाई जान्दछ त्यसलाई त धेरै ठुलो महत्त्व छ गर्दाखेरि श्रीकृष्णजीको तिनै लीलाहरू तिनै स्वरूपहरू अत्यन्तै महत्त्वपूर्णहरू छन् अलग अलग स्वरूपमा अलग अलग लीलाहरू गरेर संसारलाई उहाँले महान ज्ञान दिनुभएको छ र आजको जन्माष्टमी हामीले इन्टरनेटको सत्सङ्गको माध्यमहरूसँगले मनाइरहेका छौँ उपस्थित सबै सुन्दर साथीलाई म जन्माष्टमीको धेरै धेरै मङ्गलमय शुभकामना प्रदान गर्दै गर्दै मेरो यो दुई शब्दलाई यहाँनिर विराम दिन्छु बोलो श्री कृष्ण कन्हैया लाल की जय श्री निजानन्द स्वामी की जय श्री प्राणनाथ प्यारे की जय श्री वैद्यो महाराणी की जय श्री छत्रसाल महाराज की जय तीनोपुरी धाम की जय जगत गुरु आचार्य श्री एकसवार कृष्णमणि जी महाराज की जय समस्त सुंदर साथ की जय प्रणाम प्रणाम आदरणीय सुंदर साथ जी आज हामीले यस इंटरनेट को माध्यम बाट श्री कृष्ण प्राकट्य महत्व मनाइरहेका छौं यसै क्रममा हामीलाई आदरणीय शास्त्रीज्यू
जो शास्त्री जी हुनुहुन्छ हामी जुन बेला एउटा इन्टरनेट सत्सङ सुरु मात्र गरेका थियौँ हामी जानी नजानी एकले अर्काले जे जति जान्दछौँ एउटाले जानेको कुरा अर्काले जानेको कुरा अर्कालाई सेयर गर्दै गर्दै जे जति जान्दछौँ नजानेको कुरा पनि जानी नजानिकन त्यही नै ठिक होला भनेर हामी एउटा सत्सङ गरिरहेका थियौँ त्यही बेला हाम्रो आदरणीय शास्त्रीज्यू यस सत्सङमा पदार्पण हुनुभयो जसले हामीलाई हामी अध्ययारोमा रुमलिँदै गरेको बेला एउटा उज्यालो दीपको किरण बनेर हाम्रो सत्सङमा प्रवेश गर्नुभयो अनि हामीलाई धेरै धेरै ज्ञान गुणका कुराहरू चर्चाहरू विविध विषयमा जानकारी उहाँले गराउँदै आउनु भएको छ आदरणीय सुन्दर साथी उहाँले हामीलाई पहिला विराट पनि वित्तक पनि सुनाइसक्नु भएको छ त्यस पछाडि हामीलाई विराट पनि सिकाउनु भएको छ त्यस पछाडि चर्चनी पनि हामीले सिकेर आदि पुगेका छौँ अब त्योभन्दा अगाडि हामी फेरि बढ्दै जानेछौँ अनि अहिले आएर पुनः फेरि हामीले भित्तको कथालाई पनि अगाडि बढाएका छौँ आदरणीय सुन्दरचारजी हाम्रो अहोभाग्य अनि प्रभु परमात्माको मेहर अनि शास्त्रीज्यूको योगदान हामी कहिले पनि भुल्न सक्दैनौँ उहाँले हामीलाई ठुलो गुण लगाउनु भएको छ त्यस्तै गरेर विशेष पर्वहरूमा उहाँले धेरै पटक उपस्थित भएर हामीलाई यस्ता कार्यक्रमहरूलाई गराइराख्नु भएको छ त्यसमा पनि हाम्रो यस इन्टरनेट सत्सङमा श्री जगद्गुरु श्री 108 कृष्णमणि महाराजको पनि धेरै पटक पदार्पण भएको छ त्यस्तै गएर कालिम्पोङबाट मोहन प्रियाचार्यजू महाराज त्यस्तै गरेर तिलक शास्त्रीज्यू त्यस्तै गरेर डलकिशोर महाराज अनि त्यस्तै गरेर धेरै शास्त्रीज्यूहरू धेरै महानुभावहरू हाम्रो यस सत्सङमा आइसक्नु भएको छ महेन्द्र महाराज पनि आउनुभएको थियो उहाँहरू सबैजनाले हामीलाई आशीर्वाद दिनुभएको छ उहाँहरूको आशीर्वादकै कारण सम्पूर्ण सुन्दर साझीहरूको लगनको कारण सम्पूर्ण सुन्दर साझीहरूको हरूले चाहिँ इच्छा गरे अनुसार आज हामी यो सत्सङमा यसरी जन्माष्टमी कार्यक्रम मनाउन पाइरहेका छौँ यसरी हामीले जन्माष्टमी कार्यक्रम मनाउन पाउँदा र शास्त्रीजीको मुखराबिन्द्रबाट पनि हामीले विविध विषयमा ज्ञान पाउँदा र कृष्ण जन्माष्टमी यसरी कृष्णको कृष्ण प्रभु परमात्माको पूर्ण ब्रह्म परमात्माको प्राकट्य यस संसारमा भएको रहेछ किन उहाँ प्रकट हुनुभएको रहेछ भन्ने कुरा यस्ता कुराहरू इन्टरनेटबाटै हामीले सुन्न पाउँदा हामी अति नै हर्षित आनन्दित अनि शान्त अनुभव गरिरहेका छौँ हामी अति नै प्रसन्न भइरहेका छौँ होइन त सुन्दर साथजी र यस्तो योगदान दिनुहुने हाम्रो आदरणीय शास्त्रीज्यूलाई हाम्रो इन्टरनेट सत्सङ टोलीबाट नै म करबद्ध कोटि कोटि प्रेम प्रणाम सहित हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु शास्त्रीज्यू प्रणाम किनभने हाम्रो आज हामीले यसरी एकैचोटि तारतम सागरको र मेर सागरको एकैचोटि पूर्णावती यसरी गरेका थिएनौँ पहिला गरेका थियौँ हजुरले नै गराउनु भएको थियो हामीले सायद भुल्यौँ पनि होला त्यसले गर्दाखेरि अहिले हामीले कसरी गर्ने पहिला तारतम सागरको पूर्णावती गरेर अनि बिचमा मेर सागर भनेर अनि एकैचोटि सेवा पूजा गरेर हामी त्यसलाई कार्यक्रमलाई अगाडि बढाउँछौँ या कसरी गर्छौँ होला शास्त्रीजी थोरै जानकारी मेर सागरको पाठ गरेर एकपल्ट मेर सागरको पाठ गरिन्छ अनि तारतम मेर सागरको पाठ सकिसकेपछि अनि फेरि तारतम सागरको अन्तिमको दुई प्रकरण पाठ गरेर त्यहाँदेखि पूर्णावती सुरु हजुर पहिला चाहिँ मेर सागरलाई पूर्णावती गर्नु पर्यो मेर सागर अन्तिम पूर्णावती त दुईटा सँगै एकैचोटि हुन्छ पहिला मेर सागर पाठ गर्नुहोस् अनि त्यसको पछाडि तारतम सागरको अन्तिम प्रकरणहरू पाठ गरेर अनि त्यहाँदेखि पूर्णावती अनि शास्त्रीज्यू अनि त्यस पछाडि लगेर हामीले तल सके भनिसके पछाडि अनि खेर प्रकट बाणी पाठ गरेर अनि कृष्ण जन्माष्टमी महोत्सव मनाउन सक्छौँ हजुर अनि त्यति पूर्णावती गरिसकेर अनि प्रकट बाणी पाठ गरेर त्यसो गर्नुहुन्छ अथवा त प्रकट बाणी पाठ गरिसकेर जन्माष्टमी मनाएर पनि पूर्णावती गर्दा भयो नभए अब सतत पूर्णावती गरिसकेर अनि प्रकट बाणी पाठ गरेर जस्तै रासको सत्र चौपाई हामीले भनिसक्छौँ त्यस पछाडि हामीले चलसकी भनिसके पछाडि अनि हामीले के अरे प्रकट बाणीको पाठलाई अगाडि बढाएर अनि चाहिँ त्यहाँबाट तारतम सागरको अन्तिम
दुई प्रकरण र अगाडिको सत्र चौबा पाठ गरेर त्यहाँबाट सिधै प्रकट वाणी पाठ गर्नुहोस् अनि प्रकट वाणी सकिसकेपछि नै चल सकिँदैन। हजुर त्यसरी हुन्छ है? त्यसरी हुन्छ हुन्छ। हवस् शास्त्रीजी, हजुरलाई पुनः धेरै धेरै धन्यवाद दिन प्रणाम चाहन्छु। प्रणाम। र हजुरलाई पनि श्रीकृष्ण प्राकट्य महोत्सवको उपलक्ष्यमा सम्पूर्ण सप्तम टोलीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आउँदा दिनहरूमा पनि जसरी हामीलाई हजुरले अहिलेसम्म साथ दिइरहनु भएको छ, त्यसरी नै आउँदा दिनहरूमा साथ दिएर जानुहुनेछ। अझै समय मिलाएर हामीलाई अझै धेरै ज्ञानगङ्गा कुराहरू सिकाउनुहुन्छ भने हामीलाई पूर्ण आशा लिएका छौँ। र हजुर महाप्रभु परमात्माको मेरो सदैव बनिरहोस् भन्न चाहन्छौँ। साथीजी प्रणाम। हजुर सुन्दर साथजी, हामीलाई शास्त्रीज्यूले आफ्नो व्यस्त समयमा पनि आएर कृष्ण लीलाको बारेमा जानकारी गराएर गइसक्नु भएको छ। हामी धेरै खुसी भएका छौँ, हामी धेरै प्रसन्नता महसुस गरिरहेका छौँ यसरी कृष्ण जन्माष्टमी कार्यक्रम मनाइरहन पाउँदाखेरि। आदरणीय सुन्दर साथजी, देवक भाइ हजुरलाई म म्युटमा बसिदिनु अनुरोध गर्दछु। र अब हामी एउटा मिठो भजन सुन्नेछौँ र यो मिठो भजनको लागि म हाम्रो लक्ष्मी दाहालज्यूलाई समय दिन गइरहेको छु। लक्ष्मी दाहालज्यू प्रणाम। प्रणाम। हेलो सच्चिदानन्द।